हजार वर्ष त मान्छे सुत्दैन तर अलिकति गहिराईमा चाहिँ सोच्ने हो भने यो कविताले के भन्ला एउटा जीवनमा म हजारौं वर्ष सुतिसकेको छु एउटा जीवनमा म हजारौं वर्ष सुतिसकेको छु अब भ्युजन चाहन्छु निद्राबाट मानिसलाई कोक्रोमा हालेर लोरी गाउँछ बुद्ध मानिसलाई कोक्रोमा हालेर लोरी गाउँछ बुद्ध बिउझाउने भनेर बुद्धले पनि मलाई सुताएरै गएको छ हिँड्दा हिँड्दै सपना देख्न सिकेको छ मान्छेले झन् ईश्वरले त निधारी सपना देख्न सिकाएको छ पुस्तकका चिसा पृष्ठहरूभित्र पुतलीहरू च्यापिए झैँ म च्यापिएको छु दर्शनका बोझिला किताबहरू बिचमा र मस्त निधाएको छु जीवनभरि बिउझने सपना देखेर बिउझन चाहन्छु अब म बिउझन चाहन्छु अब म हजारौँ वर्षको गाढा निद्राबाट हजारौँ वर्षको गाढा ल अब मेरो